2080 सालको अन्तिम दिन आज सुनको मूल्यले रेकर्ड कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज सुन प्रति तोला 2400 रुपैयाँ नै बढेर सुनको मूल्यले रेकर्ड कायम गरेको हो। Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality. शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 1,39,000 रुपैयाँमा कारोबार भइरहेको छ। बिहीबार छापावाला सुनको मूल्य प्रति तोला 1,36,600 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै तेजावी सुन प्रति तोला 1,38,350 रुपैयाँमा कारोबार भइरहेको छ। बिहीबार तेजावी सुन प्रति तोला 1,35,950 रुपैयाँमा कारोबार भएको थियो। त्यसै गरी शुक्रबार चाँदी प्रति तोला 1,750 रुपैयाँ कारोबार भइरहेको छ। बिहीबार चाँदी प्रति तोला 1,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ।